आज हामी सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दाखेरि त्यसमा मत दिने कि नदिने विषयमा यहाँ जमा भएका छौँ र सोही क्रममा हामीले सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो जस्तो लाग लाग्थ्यो त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो किनकि यो गठबन्धन पटक पटक बन्छ पटक पटक बिग्रिन्छ पटक पटक, पटक भत्किन्छ तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिरहेको छ त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ र म खालि यहाँ समस्या मात्रै बताउन बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ कहिले यता हाल्नु परेको छ कहिले उता हाल्नु परेको छ का यो यो के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ त्यही भएर यो त यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पऔँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ ज्यलाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको बने हो भनेर पनि भन्न सक्ने अवस्था रहेन यसबाट जनताले के पायो यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि लोकतन्त्रमाथि आस्था बढ्यो कि संहितामाथि आस्था बढ्यो कि नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि के भयो यो गठबन्धनले गर्दाखेरि त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ सामान्य प्रधानमन्त्रीजीले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिएर किन डराउनु भयो यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँहरूले त्यो आँकडा पनि दिनु सक्नु पर्थ्यो पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि यही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा मानवाधिकारको अवस्था के की भइराखेको छ अर्थतन्त्रको अवस्था के भइराख भइराखेको छ जनताको भरोसामा के की भइराखेको छ राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको की छ हामीले सोच्नै पर्ने हुन्छ र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई र खास गरी नयाँ दलहरूलाई जहाँ जहाँ उहाँले अनुभव गर्ने अवसर प्राप्त भएको छ उहाँले पनि धन्यवाद शुभकामना दिन चाहन्छु र मलाई सम्झना आइरहेको छ उहाँहरूले सत्र हजार प्लस दुई जोड दुई भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ मलाई कुनै आपत्ति छैन उहाँहरूले शुभकामना छ तर तपाईँहरू जति बेला सत्र हजार जोड दुई उठाउनु भएको थियो त्यति बेला दुईजना मात्रै राज्यबाट मारिएको थिएन त्यति बेला मुख्यमन्त्री जुकै निर्वाचन क्षेत्र उहाँकै नगरपालिकामा एउटा मधेसीको हत्या पनि प्रहरीले गरेका थिए या त तपाईँले त्यो आँकडा सच्याउन सक्नु पर्थ्यो सत्र हजार प्लस तिन वा सत्र हजार प्लस चार वा सत्र हजार प्लस, प्लस पाँच भनेर या त मनु मखु मर्सिया ख हो सिद्धान्त हाम्रो भनेर भन्न सक्नु पर्थ्यो मधेसीहरूलाई राज्यले हत्या गर्दै गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो त्यही भएर त्यो आँकडा पनि याद गर्नुहोला अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ तपाईँहरूलाई सायद गौर नरसङ्घारको बारेमा थाहा नहोला मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु त्यहाँ गौर नरसङ्घार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप गोप्य अङ्गमा लाठी भाला रोपेर सत्ताइसजनाको निर्म हत्या गरिएको थियो तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको जो छ उहाँमाथि कारवाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो पनि देखाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु र अन्तमा विभिन्न कारणले गर्दा मैले अहिले भर्खरै कारण ती कारणले गर्दाखेरि हामी यो सरकारलाई यो गठबन्धनलाई समर्थन दिन असमर्थ छौँ त्यही पनि शुभकामना चाहिँ दिन चाहन्छु धन्यवाद दिन चाहन्छु धन्यवाद माननीय श्री राम चौधरी समय पाँच मिनट